वेलकम टु माई युट्युब च्यानल। सधैँ जसो मैले आज पनि हजुरहरूसँग एकदम स्पेशल चिकन रोस्टको रेसिपी लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। 1 केजी जति चिकनलाई मैले चाहिँ एउटा बाउलमा लिएको छु। अब यसलाई चाहिँ मैले म्यारिनेट गरेर राख्छु। स्वाद अनुसार नुन, बेसार, जिरा धनियाको पाउडर, कश्मीरी लाल मिर्च हो। यसले चाहिँ त्यस्तो पिरो चाहिँ हुँदैन तर कलर चाहिँ एकदम राम्रो दिन्छ। अदुवा, लसुन अनि रातो खुर्सानीको पेस्ट। मैले चाहिँ थोरै आटा लिएको छु। हजुरहरूले आटाको साटो मैदा पनि दिन सक्नुहुन्छ। अनि मैले चाहिँ 2टा अन्डाको सेतो भाग मात्र लिएको छु। एक ढक्कन भिनेगर राखेको छु। हजुरहरूले भिनेगरको साटो कागती पनि एड गर्न सक्नुहुन्छ। सेतो तेल लिएको छु। यसले चाहिँ हल्का एट्र्याक्टिभ देखाउँछ हाम्रो रोस्टलाई। अब यो सबैलाई मजाले म्यारिनेट गरिदिन्छु। मजाले म्यारिनेट भइसकेको छ। अब चाहिँ म यसलाई 3 घण्टाको लागि छोपेर फ्रिजमा राखिदिन्छु। हजुरहरूले यो चिकन चाहिँ म्यारिनेट गरेर जति धेरै टाइम फ्रिजमा राख्नुभयो त्यति नै मसला भिजेर एकदम मिठो हुन्छ। म चाहिँ अब यसलाई 3 घण्टाको लागि फ्रिजमा राखिदिन्छु। 3 घण्टा फ्रिजमा राखिसकेपछि चाहिँ मैले मासुलाई निकालेको छु। अब चाहिँ यसलाई मैले फ्राई गर्छु। रोस्टलाई फ्राई गर्नको लागि मैले चाहिँ यता एउटा कराईमा तेल बसालेको छु। तेल मजाले तातिसकेपछि अघि हामीले म्यारिनेट गरेर राखेको चिकनलाई म उसैमा हाल्नेछु। तेल चाहिँ मजाले तातिसकेको छ। मैले चाहिँ अब हाम्रो अघि हामीले म्यारिनेट गरेको चिकनलाई राखिदिन्छु। हामीले चाहिँ हाम्रो रोस्टलाई मिडियम हिटमा पकाइरहनु पर्छ। हामीले हिट चाहिँ हाई गर्यौँ भने हाम्रो चाहिँ मासु बाहिर मात्र पाक्ने, भित्र चाहिँ काँचै हुने गर्छ। त्यसैले मैले चाहिँ चिकन रोस्टहरूलाई मजाले मिडियम हिटमा पकाइरहन्छु। रोस्ट चाहिँ मजाले पाकेर रातो भइसकेको छ। अब चाहिँ म यसलाई निकालिदिन्छु। त्यसरी नै मैले बाँकी रहेको चिकनलाई पनि अब फ्राई गर्नेछु। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ कृपया सल्लाह सुझाव गरिदिनु होला। अनि मेरो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। थ्याङ्क यू फर वाचिङ।